Good morning, DXN. गुड मर्निङ, नमस्ते। मेरो नाम सङ्गीता थापा। आज धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईलाई, मलाई आज यसरी मिडिया मार्फत तपाईले चिनाउनु भएकोमा। सम्पूर्णलाई जसले जसले यो भिडियो हेर्नुहुन्छ, म सङ्गीता थापा फिलहाल अहिले नेपालमा छुट्टीमा आएको छु। DXN जर्नी मैले जोइन गरेको चाहिँ 2 वर्ष क्रस भयो, 3 वर्ष रनिङ हुँदैछ। म चाहिँ स्टार डायमन्ड पोस्टमा छु र म धेरै नै खुसी छु जुन ठाउँमा बसेर DXN प्लेटफर्म सँगसँगै मैले धेरै अनुभव सँगसँगै मेरो लाइफ परिवर्तन पाएको छु। धेरै नै खुसी छु DXN प्लेटफर्म पाएर। गुड मर्निङ DXN। यदि तपाईँ पनि DXN ब्रान्डका सामग्री र यसको प्रयोग कसरी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने आफ्नो जिज्ञासा र स्वास्थ्य समस्या यस भिडियोमा कमेन्टको रूपमा छोड्न सक्नुहुनेछ। हामी तपाईँको समस्या अनुभवी लिडरद्वारा समाधान गर्नेछौँ। यहाँलाई चाहिँ धेरै धेरै वेलकम। सबैभन्दा पहिले चाहिँ नेपालमा धेरै धेरै स्वागत छ। र यहाँले अघि नै भन्नुभयो म दुबईमा चाहिँ कार्यरत छु, अहिले छुट्टीमा आएको छु। यस अफ कोर्स। 2 वर्ष भइसकेछ DXNमा आबद्ध हुनुभएको। DXNमा कसरी आबद्ध हुनुभयो त्यो अलिकति त्यो स्मरण हुन्छ नि? हजुर हजुर हजुर, थ्याङ्क यू सो मच। तपाईँले राम्रो क्वेसन सोध्नुभयो। फर्स्ट अफ अल चाहिँ DXN मैले जोइन गर्नुको मेन रिजन भनेको चाहिँ मेरो मम्मीलाई क्यान्सर लागेको थियो। ध्यान दिएर सुन्नु होला, किनभने नेपालमा मैले धेरै व्यक्ति यस्तो भेटेँ जसले क्यान्सर भन्ने बित्तिकै त्रसित हुनुहुन्छ, नहुनु होला। क्यान्सर लाग्दै गर्दाखेरि चाहिँ मेरो मम्मीले पहिल्यै भन्नुभएको थियो कि म उपचार गर्दिनँ भन्दै गर्दाखेरि चाहिँ मेरो आँखाले प्रत्यक्ष देखेको थिएँ कि दुबईमा एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ क्यान्सर लागेर पनि प्रोडक्ट खाँदै गर्दा, किमो दिँदै गर्दा पनि उहाँ चाहिँ एकदमै तन्दुरुस्त, स्टिल आज उहाँ जीवित हुनुहुन्छ। त्यो देखेको कारणले चाहिँ मैले मेरो मम्मीलाई DXN को प्रोडक्ट खुवाएको थिएँ। यदि त्यतिखेर मलाई DXN को पावर अनि DXN बाट चाहिँ केही पैसा आउँछ भन्ने थाहा थियो भने पनि सायद मैले अलिक बढी नै मेहनत गर्थेँ होला। मेरो रिजन चाहिँ त्यो थियो। तर मैले कन्टिन्यू मेरो मम्मीलाई 2-3 इयर्ससम्म चाहिँ कन्टिन्यू DXN प्रोडक्ट खुवाउँदै गर्दाखेरि चाहिँ मेरो मम्मीलाई DXN प्रोडक्टले नै जीवित राखेको थियो र मेरो मम्मीलाई विश्वास पनि थियो। तर भनिन्छ नि, किस्मतमा जे लेखेको छ त्यो भोग्नै पर्छ। यो होइन कि मेरो मम्मी बितेर त जानुभयो तर सुकुनका साथसँग जानुभयो, किनभने ट्रिटमेन्ट अनि किमो भनेको चाहिँ धेरै गाह्रो पनि हुने रहेछ। तर अझ पनि मैले त्यो दिदीलाई देख्दै गर्दा मेरो मनमा त्यो विश्वास कमी भएको छैन। DXN प्रोडक्ट र DXN यो प्लेटफर्म भएका हरेक व्यक्तिहरूलाई जब दिनानुदिन देख्छु नि, मलाई धेरै खुसी लाग्छ। प्रोडक्टमा धेरै नै राम्रो दम छ। यसैमा अलिकति जोड्न चाहेँ, यो कोभिड लाग्दै गर्दाखेरि दुबईमा सबैभन्दा बढी त्यहाँका शेख भनेका त्यहाँका राजा परिवारहरूले चाहिँ हाम्रो अफिसबाट यति प्रोडक्ट जान्थ्यो कि यति प्रोडक्ट जान्थ्यो, गाडी टु गाडी हामीले पठाउँदा पनि हामी हाम्रा नेपाली दाजुभाइहरूलाई कोभिड लागेर हस्पिटल राख्दै गर्दा पनि यही प्रोडक्टले नै जीवित बनाएर फर्काएर आएको यही आँखाले देखेको हुनाले अझ योभन्दा बढी विश्वास छ। त्यही कारणले पनि म चाहिँ DXN प्लेटफर्ममा जोडिएको थिएँ। आज म यो सोचिरहेको छु जिन्दगीमा केही गर्नु छ एकचोटिको लागि, यो DXNले त्यहीबाट नै मलाई बीज रोपेको, त्यसरी नै अगाडि बढिरहेको छु। यहाँले आमाको समस्याको कारणले गर्दा आमाले खुवाउँदै गर्दाखेरि राम्रो भएको थियो हैन? भनौँ मृत्यु कसैको पनि दिन तोकेर आउँदैन, जस्तो अवस्था नै हुन सक्छ। हजुर, यो आमालाई खुवाउनको लागि कसले सल्लाह दियो? त्यो अब जस्तो एउटा उपचार त हस्पिटलमा चलिरहेको थियो, अपरेसन भयो होला, किमोतिर गइयो होला हैन? त्यो एउटा प्रोसेस त चलिरहेको थियो। यो DXN को रातो च्याउ छ है, यो खाऊ है भनेर यहाँलाई रिफर कसले गरिदियो? त्यसपछि के भयो? त्यसलाई अलिकति सम्झिनुस् न। खासै भन्नुपर्दा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो अपलाइन घनश्याम सरलाई। उहाँ चाहिँ हाम्रो फ्यामिली मेम्बर जस्तै हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो कि मेरो मम्मीलाई त्यतिखेर प्रोडक्ट खुवाउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो र म एकदमै लक्की थिएँ। त्यतिखेर चाहिँ दुबई जस्तो ठाउँमा चाहिँ गायो उहाँ सबैभन्दा डाक्टरको नाम लिनु पर्दाखेरि चाहिँ रञ्जन हो, डाक्टर रञ्जन सर आउनुभएको थियो। त्यतिखेर मेरो मम्मीको रिपोर्ट पनि मेरो हातमा थियो अनि मैले उहाँलाई देखाउँदै गर्दाखेरि चाहिँ प्रोडक्टले
जतिसम्म जिउँदो राख्न सकिन्छ खुवाउनुपर्छ सङ्गीता भन्नुभएको थियो। किनभने हाम्रो भित्र जब रोग लाग्छ नि हामीलाई त्यतिखेर के पनि थाहा हुँदैन। जबसम्म हामी गल्दैनौँ तबसम्म हामीलाई थाहा नै हुँदैन। अनि हामी अन्तिम स्टेजमा पुगिसकेपछि चाहिँ हामीले जब उपचार गर्छौँ नि त्यो उपचार चाहिँ हाम्रो लागि लागु हुने रहेनछ भनेर पनि म आफैले अनुभव गरेँ। प्रोडक्टले जतिसम्म जिउँदो राख्नुभएको थियो एकदम ह्याप्पी एकदम खुसी हो। त्यो पल चाहिँ म कहिले पनि बिर्सिन्न। अब पछिको दिन भनेको त अलिकति दयनीय नै हुन्छ। हेर्नुहोस् जन्म दिने आमाले छोड्दाखेरिको दिन कहिले पनि बिर्सिन सकिँदैन। तर के हो भने हामीले जन्मेपछि मृत्यु हाम्रो लागि सबैजनाको ध्रुव सत्य कुरा हो। यसलाई अपनाएर चाहिँ अगाडि बढाउनु पर्ने रहेछ। अनि अर्को कुरा भनेको मेरो लाइफमा पनि चेन्जेस आएको छ। जस्तो ममा पनि धेरै प्रब्लमहरू थियो। जब म यहाँबाट दुबई जाँदै गर्दाखेरि मलाई एक त एसिडिटीको प्रब्लम थियो। दुबईमा गइसकेपछि त्यहाँको हावापानीको पनि मेल खाएको थिएन। सबैभन्दा ठुलो कुरा मलाई अक्सिजनको कमी थियो। अक्सिजन कसरी कमी थियो भने मलाई केही भइहाल्यो भने चाहिँ जस्तो चिसो धेरै हुन्थ्यो त्यहाँ मलाई त्यो इन्भाइरोमेन्ट मलाई सुट गरेको थिएन। गएको म एक हप्तामै मलाई हस्पिटलाइज गर्नु पर्यो। अनि त्यतिखेर चाहिँ के फिल भयो भने हामी चाहिँ कस्तो छौँ भने यहाँ नेपालमा अझ पनि भन्नुपर्दा हाम्रो वातावरण हाम्रो स्वच्छ कुराले चाहिँ हामी मजबुत छौँ क्या। तर वहाँ गइसकेपछि अब हामी भन्छौँ डक्टर अनि मेडिसिन यो कुरालाई धेरै विश्वास गर्छौँ। डिआर र मेडिसिनलाई धेरै विश्वास गर्छौँ। तर मलाई त्यहाँको मेडिसिनले मलाई 2 महिनासम्म विक बनाउँदाखेरि मैले के फिल गरेँ भने म जिन्दगीमा वापस कहिले पनि हस्पिटल जान्न भनेर प्रण गरेको थिएँ। आजसम्म जानु परेको छैन। त्यो पनि डिएक्सनको प्रोडक्टले गर्दा आज म स्वस्थ छु। म हरेक कुराले स्वस्थ छु। मलाई कुनै पनि मेडिसिन खानु पर्दैन। मेरो घरको परिवारले हरेकचोटि छुट्टी हुँदा चाहिँ 3टा बक्स यसरी हेर्नु होला यति धेरै नापेर लिएर जान्थेँ। तर आज म कुनै पनि मेडिसिन खाँदिनँ। त्यो पनि डिएक्सन प्रोडक्टले गर्दा। त्यसैले पनि म धेरै नै खुसी छु भन्नुपर्छ। म रहेँ सबै रहन्छ। म खुसी रहेँ सबैलाई खुसी बाँड्न सक्छ भन्ने पनि मलाई यहीँबाट नै सिक भयो। जस्तो डिएक्सनमा धेरैको देख्ने गरिन्छ कि के देख्ने गरिन्छ भन्दा डक्टरले त गर्न नसकेको यसले गर्ला त हैन यो सामानले गर्ला त त्यत्रो डक्टरले गर्न नसकेको यसले गर्ला त भन्ने सुरुमा डिएक्सनको बारेमा बताउँदा यसले खानुहोस् न यसले राम्रो गर्छ भन्दा अलिकति विश्वास नगर्ने के। जस्तो तपाईँले पनि भन्नुभयो नि म लकी थिएँ आमालाई चाहिँ यसरी खुवाएँ भन्नुभयो। सुरुमा भन्दा तपाईँले त विश्वास गर्नुभयो कि भएन? किन भन्दा तपाईँले त्यत्रो घरमा गएर अस्पतालमा देखाउँदा त ठिक नभएको आमालाई एउटा रातो चाउरले ठिक गर्छ भनेर भन्दाखेरि तपाईँले सुरुमा विश्वास गर्नुभयो कि भएन? फर्स्ट अफ अल यस्तो हेर्नुहोस् कस्तो हुन्छ भने जब मान्छेलाई लास्ट कन्डिसन पुग्छ नि मान्छेले हरेक कुरा गर्छन्। भन्छन् एकमुठी सास रह्यो भने आश रहन्छ अरे नि त। त्यही भएर हामीलाई के चाहना थियो भने डिएक्सनबाट यस्तो हुन्छ भनेको सुन्दै गर्दाखेरि मेरो आँखाले प्रत्यक्ष देखेको छु। उहाँ दिदी अहिलेसम्म स्टिल हुनुहुन्छ भनेपछि सायद तपाईँहरू जति पनि डिएक्सनमा आबद्ध हुनुहुन्छ या कतिजनाले त मिडियातिर देख्नु भएको छ होला। आजभन्दा धन्य 2-3 महिना अगाडि सञ्जय दत्त पनि आउनुभएको थियो दुबईमा। उहाँ पनि क्यान्सर पेसेन्ट हो। हाम्रै नेपालमा पनि मनिषा कोइराला जो क्यान्सर पेसेन्ट हो। के हुनुपर्छ भने जब घरको कोही मान्छे बिरामी हुन्छ वरिपरिको मान्छेको पोजिटिभ भाइब्रेट हुनुपर्छ। यदि तपाईँकै नै होइन मेरो घरमा लागिसकेको छ भने तपाईँ निराश हुनुभयो भने त्यो निराशले तपाईँलाई 99% काम गर्छ। तर तपाईँ यो 99% खुसी हुनुभयो भने त्यो रोगलाई कम गर्छ भन्ने कुरा चाहिँ मैले त्यहाँ बस्दै गर्दा मैले देखिरहेको अनुभवले चाहिँ मैले छिट्टो विश्वास गरेँ। र मैले यति धेरै प्रोडक्ट यहाँ नेपाल पठाएँ। मलाई धेरैजनाहरूले चाहिँ त्यतिखेर पनि धेरै सपोर्ट गर्नुहुन्थ्यो। मलाई एकदम भाग्यमानी के मान्छु भने मैले डिएक्सनमा जबदेखि म जोडिएँ सबैजनाले हेल्प गर्ने कि सबैजनाले सपोर्ट गर्ने। सायद म त्यहाँ दुबईमा बस्दै गर्दाखेरि तपाईँ उच्च औदामा हुनुहुन्छ भने तपाईँलाई खिचेर तल झार्ने धेरैजना हुन्छ। तर यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँ अगाडि बढ्ने हो। तपाईँलाई केही समस्या छ भने चाहिँ सहयोगी हात धेरै भेटेको छौँ र धेरै देखेको पनि छु। त्यसैले पनि मैले विश्वास चाहिँ त्यो तरिकाले गरेँ क्या। मैले प्रत्यक्ष देखेको छु क्या उहाँ दिदीलाई। अहिले स्टिल पनि उहाँ हस्बेन्ड वाइफ काम गर्दै हिँड्नु भएको छ। कपाल पनि झर्नु भएको थियो तर पनि कति खुसी हुनुहुन्छ क्या। हो सबैभन्दा ठुलो कुरा रोग लाग्यो भन्दैमा हामी आत्तिने होइन र नजिकको मान्छेलाई अत्याउनु हुँदैन। तिमीलाई केही भएको छैन किन क्यान्सर भनेको कुरा बाहिरबाट आउने होइन रहेछ क्या। हामी अननोन थियौँ। अहिले चाहिँ म डिएक्सनभित्र जब आबद्ध भएँ फिल भयो क्या के रहेछ त रोग भनेको भन्दै गर्दा चाहिँ हाम्रो शरीरभित्रबाट नै निस्किन्छ। हाम्रो खानपान हामी टेन्सन हाम्रो जिन्दगी स्ट्रेस छ क्या
त्यो भएर पनि कहिलेकाहीँ भित्रबाट निस्किन्छ थाहा नै पाइँदैन नि त। त्यो भएकोलाई वरिपरिको मान्छे जब पोजिटिभ भाइब्रेट हुन्छ नि अनि त्यो बिरामी मान्छे पनि दिनानुदिन उत्सुकता हुन्छ। किनभने म आफैले अनुभव गरेको कुरा, मेरो मम्मी जहिले बोल्दाखेरि पनि एकदम खुसी भएर बोल्नुहुन्थ्यो, किनकि मम्मीलाई थाहा थियो कि मम्मी खुसी भएर बोल्दा चाहिँ मेरो छोराछोरीलाई सबै कुरालाई पुग्छ भन्ने कुरा थियो। त्यही भएर हरेकले चाहिँ यो बुझ्नुपर्छ क्या, रोग लाग्दैमा आत्तिनु हुँदैन होइन, विश्वास गर्नुहोस्। जब हामी डक्टरको विश्वास गरेर डक्टरको अगाडि बस्छौँ नि, एउटा कुरा राम्रोसँग मैले भन्दैछु, धेरै अनुभव। डक्टर भनेको के हो भने उहाँहरू पढेर जानुभएको। तपाईँलाई पेट दुखेको छ भने आँखाको डक्टरमा गएर हुन्छ र? पेट दुखेकै डक्टरलाई देखाउनु पर्छ नि त। किनभने मलाई पेट दुखेको छ भने चाहिँ मैले पेट दुखेको डक्टरलाई देखाउने हो, आँखा दुखेको छ मैले आँखाको डक्टरलाई देखाउने। उहाँहरू एक एकवटा विज्ञ हुनुहुन्छ। तर विश्वास डक्टरमा गर्नुहुन्छ भने तपाईँ हामीले नेचुरल कुरालाई किन विश्वास नगर्ने त भन्ने कुरा चाहिँ यो हो। र अहिले कोभिडले चाहिँ म्याक्सिमम मान्छेलाई रिटर्न ब्याक त्यही लाइफ दियो क्या। दाल भात खाएर पनि त मान्छे बाँच्ने रहेछ नि त। हामी चाहिँ जति सक्दो चेन्ज भएर नै समयअनुसार अनि स्ट्रेस अनि पैसा अनि मान्छे त्यो अलिकति चेन्जेस भएको कारणले गर्दा मान्छेलाई धेरै स्ट्रेसले गर्दाखेरि चाहिँ मान्छे बिरामी हुने कारण त्यो। अनि ह्याप्पी हुँदैनन् क्या, किनभने हामीले त अरूको लाइफ देख्दा अरे उसको जस्तै लाइफ भइदियो हुन्थ्यो भन्ने सोचाइले गर्दा पनि त हामी त्यही कुरामा भागादौडी गर्दा हेर्नुहोस् न परिवार कहाँ हो होइन। अहिले नेपालीहरू किन बाहिर जाने त? हेल्थ कन्सियस भनेको कसरी हुँदो रहेछ भनेको कुरा चाहिँ हामीले बाहिर गएर बुझ्यौँ क्या। यहाँ बस्दै गर्दा तपाईँले भन्नुभयो भने तेरो रातो च्याउले ठिक गर्छ र भन्ने सवाल किन उठाउनुहुन्छ भने तपाईँले जबसम्म प्रोडक्ट खाएर तपाईँलाई केही कुरा बेनिफिट मिल्दैन नि कसैले पनि भन्न सक्दैन। म एउटा यस्तो उदाहरणीय हुँ, उहाँ चाहिँ म प्रोडक्ट अफ द प्रोडक्ट हुँ। पाइल्स भन्नुहुन्छ भने मेरो अक्सिजनको प्रब्लम भन्नुहुन्छ नि मलाई निर्मूल बनाएको छ। मलाई कसैले झुटो बोलिँदैन नि त मलाई राम्रो भएपछि हो। डक्टर भनेको पनि त्यही हो, डक्टरको विश्वास गर्नु भनेको तपाईँ जब चेकअप गर्न जानुहुन्छ नि डक्टरलाई केही थाहा हुँदैन तपाईँलाई के भएको छ भनेर उहाँले क्वेसन गरेपछि तपाईँले रिप्लाई दिने हो क्या। यो बडीको डक्टर भनेको चाहिँ मै नै हो। डक्टर लिम्सेजिनको त्यही कुरा त राम्रो लागेको हो नि मलाई या इफ कसैलाई पनि। तपाईँको बडीको डक्टर भनेको तपाईँ नै हो। तपाईँलाई पेट दुखेको छ भने तपाईँलाई मात्र थाहा छ, दाँत दुखेको छ तपाईँलाई थाहा छ नि त। त्यसैले डक्टर फर्स्ट आफू हो र मलाई कसरी चाहिँ हेल्दी बनाउनुपर्छ भन्ने कुरा चाहिँ विश्वास गर्नुभयो भने मलाई लाग्दैन कि डिएक्सनको प्रोडक्टप्रति कसैले पनि यसरी क्वेसन गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन है। भनेपछि यहाँको केसमा चाहिँ मैले के बुझेँ भन्दाखेरि एकजना उदाहरण नै तपाईँले अगाडि देख्नुभयो। तपाईँले काम गर्ने सिलसिलामा दुबईमा होइन, त्यही विश्वासले तपाईँले आमालाई पनि यहाँ युज गराउँदै गर्दा धेरै राम्रो पनि भयो। हजुर हजुर। र यहाँले पनि बिस्तारै युज गर्न थाल्नुभयो होइन। त्यो भएपछि अब यहाँको कसरी युज गर्नुभयो, के युज गर्नुभयो त्यो पनि बताइन्छ। जस्तो आमालाई के युज गराउनु भयो, किन भन्दा धेरैजना त्यस्तो समस्यामा हुन सक्नुहुन्छ कि कसरी खाने के खाने अथवा के खुवाउँदा ठिक हुन्छ अलमल्ल परेको हुन सक्नुहुन्छ। जस्तो कोही नयाँ व्यक्तिले पनि हेरिरहनु भएको त्यसले कसरी के गर्ने रहेछ, के खुवाउँदाखेरि राम्रो हुने रहेछ, कस्तो कस्तो हुने रहेछ, तपाईँ त्यो एउटा भोगिसकेको मान्छे आफ्नो अनुभव सुनाइदिनु के खुवाउनु भयो, कस्तो भएको थियो, तपाईँले के खानुभयो त्यो पनि अलिकति बताइदिनुहोस्। फर्स्ट अफ अल चाहिँ डिएक्सनको सबैभन्दा मेन पार्ट भनेको चाहिँ हामीले चाहिँ मास्टर की भनेको सम्पूर्णलाई थाहा होला, सायद नयाँ व्यक्तिहरूलाई थाहा नहुन सक्छ। मसरुम पाउडर भनेको चाहिँ कस्तो भने हामी बाहिर धेरै टेक केयर गर्छौँ। जस्तो मेरो शरीरलाई जाडो छ भने मैले कपडा लगाउँछु भने भित्र के भएको छ भनेपछि कस्तो हुन्छ नि हामीले कुनै कुरा हामीलाई डाइजेस्ट नहुने कुरा खाएको छ भने जब पेट गडबड हुन्छ तब थाहा हुन्छ नि त। किनभने भित्रको अर्ग्यान, भित्रको नसा, भित्रको कुनै पनि कुराले त बोल्न सक्दैन। तपाईँलाई जब रियाक्ट गर्छ त्यतिखेर थाहा हुन्छ। भनेपछि फर्स्टमा खानु पर्यो मसरुम पाउडर, त्यसले चाहिँ टक्सिन फाल्छ कि। तर कसैलाई चाहिँ के गर्छ भने यदि तपाईँ विक हुनुहुन्छ भने तपाईँलाई त्यसले सडनली नै रिजल्ट दिन्छ। तर हामीले प्रोडक्ट दिँदै गर्दाखेरि नयाँ व्यक्तिलाई फोकस गरेर भन्दैछु म, कहिले पनि प्रोडक्ट दिइसकेपछि उहाँलाई डे टु डे सोध्नुपर्छ। डक्टरहरूले पनि कन्सल्ट गर्नुहुन्छ नि, तपाईँहरू 15 दिनपछि आउनुहोस् है, 10 दिनपछि आउनुहोस् भनेको के हो भने तपाईँलाई औषधिले के कतिको रियाक्ट गरेको छ। सेम यो पनि खास फुड सप्लिमेन्ट हो, मेडिसिन होइन। तर युज गरिसकेपछि तपाईँलाई आफैलाई फिल हुन्छ क्या मलाई चाहिँ यसले के गर्यो भनेर। मेरो मम्मीलाई क्यान्सर हुँदै गर्दाखेरि चाहिँ घाँटीको क्यान्सर थियो। मैले RGरGL यहाँ नेपालमा RGरGL पाउँथ्यो, मसरुम पाउडर पनि पाइन्थ्यो। तर हामीले चाहिँ इन्डियाबाट पनि मगायौँ, यहाँबाट पनि मगायौँ, हाई डोजमा दिन थाल्यौँ। स्पाइरुलिना भनेको प्रोडक्ट चाहिँ अहिले म्याक्सिमम सानो बच्चा जन्मिने पेटमा जब बच्चा आउँछ नि त्यो बेला दिएको राम्रो हुने रहेछ भनेर अझ जति अनुभव हुँदै गयो त्यति
क्यान्सर लाग्दाखेरि चाहिँ 3टा प्रोडक्ट मोस्ट इम्पोर्टेन्ट मसरुम पाउडर, स्पाइरुलिना र मोरिन्जी जुस। यो 3टा प्रोडक्टले चाहिँ के गर्छ भने मसरुम पाउडरले तपाईँको भित्र भएको शरीरमा त्यो खास क्यान्सरले त रगत चुस्ने हो नि त, जुनसुकै क्यान्सर लागोस् तपाईँको शरीरलाई सुकाउँदै लाने हो। अनि किमो दिँदै गर्दा हामी एकदम कमजोर हुन्छ। मसरुम पाउडरले चाहिँ तपाईँको शरीरलाई त्यहाँभित्र भएको टक्सिन फाल्छ, तपाईँलाई मजबुत गर्दै जान्छ। यो होइन कि रोग चटक्क बिसक हुन्छ, होइन। तपाईँको यो मानसिक हुन्छ नि एकदम राम्रो भयो भने तपाईँ जिउन सक्नुहुन्छ। उदाहरणीय धेरैजना हुनुहुन्छ यहाँ। अनि अर्को स्पाइरुलिना भनेको चाहिँ हामीले भिटामिनयुक्त के हामी दिनको 1 किलो फलफुल खान सक्छौँ त? सक्दैनौँ नि त। तर त्यो स्पाइरुलिना तपाईँले दिनको 10 क्यान्डी खानुभयो भने तपाईँले खाना नखाँदा पनि हुन्छ। एक्सपिरियन्स हामी छौँ, किनभने मेरो मम्मीलाई क्यान्सर लाग्दा खुवाएको पनि त्यही हो। इफ अहिले विदेशतिर त धेरैजना बिहानै चाँडै उठेर जानुपर्छ, हेर्नुहोस् विदेशको पीडा। अनि 10 क्यान्डी खाएपछि फ्रेसनेस क्या, थकान भनेकै लाग्दैन। स्पाइरुलिना मोस्ट इम्पोर्टेन्ट। मोरिन्जी जुस चाहिँ तपाईँको रगतलाई पुरा क्लिन गर्ने काम गर्छ अनि इनर्जी दिइरहन्छ। तपाईँको शरीरलाई यति इनर्जेटिक राख्छ कि त्यो मोरिन्जी जुस चाहिँ 3टा प्रोडक्ट कहिले पनि छुटाउनु भएन। यदि तपाईँको शरीरमा केही प्रब्लम छ भने पैसा भनेको के हो भने सबैभन्दा इम्पोर्टेन्ट चिज जिन्दगीमा चलाउनको लागि पैसा चाहिन्छ, तर तपाईँ त सही हुनु पर्यो। त्यसैले यो 3टा प्रोडक्ट खुवाउनुहोस्। त्यो सँगसँगै तपाईँको शरीरभित्र केही प्रब्लम छ भने, जस्तो मेरो मम्मीले चाहिँ खाना खान सक्नुहुन्न थियो, घाँटीको थियो, त्यसैले माइको भेजी खुवाउँथे। माइको भेजी चाहिँ पानीमा पातलो गरेर खुवाउँदा पनि हुन्छ अनि फ्रुट्सहरुमा खुवाउँदा नि हुन्छ। यसको धेरै बेनिफिट छ। तर क्यान्सर रोगीहरूलाई चाहिँ यो मजाले खुवाउँदाखेरि चाहिँ पेट टन्न भरिन्छ क्या, उहाँहरू एकदम कमजोर हुनुहुन्छ भन्ने फिल गराउँदैन। अनि मैले चाहिँ अक्सिजनको मात्राको लागि चाहिँ सबैजनालाई थाहा नै छ होला, मसरुम पाउडर धेरै राम्रो हो। अनि त्यो मसरुम पाउडर खाँदै गर्दाखेरि चाहिँ अक्सिजन चाहिँ राम्रोसँग लिन सक्ने क्या, किनभने हामी 24 घण्टा एसीमा बस्नुपर्छ, बाहिरको हावा त खानै पाइँदैन। हेर्नु तपाईको अक्सिजनको मलाई कमी थियो कि दिन गाह्रो हुन्थ्यो? हजुर हजुर। कारण चाहिँ के कारणले? मेरो पहिला चाहिँ यहाँ नेपालमा बस्दै गर्दाखेरि चाहिँ अक्सिजनको लेभल कसरी बढ्यो भने मेरो प्रेसर पनि थियो। अनि मलाई पनि त्यति धेरै हामी अलिकति नेग्लेक्ट नै गर्छौँ वास्तवमा, अलिअलि लागेको केही पनि होइन भनिन्छ। तर वहाँ गइसकेपछि चाहिँ उहाँको ट्रिटमेन्ट राम्रै नै हुन्छ होइन। अनि मलाई पुरै अक्सिजन कम भइसकेपछि 2 दिनसम्म अक्सिजनमै राखिरहेर अनि मलाई 3टा सुई दियो। अनि उसले भन्यो कि तिमीले चाहिँ यो कुरा नखानु, तर तिमी चाहिँ सकेसम्म चिसोबाट बस्नु, त्यहाँको माछा मासु पनि नखानु भनेर मलाई भनेको थियो डक्टरले। अनि मसरुम पाउडर खाँदै गर्दाखेरि चाहिँ मेरो यो सास कहिलेकाहीँ फुल्थ्यो क्या, एकदम सास फुल्ने। अनि मलाई धेरै चिसो भयो भने म फेन्ट हुने क्या, त्यो फेन्ट भइसकेपछि बाँच्नको लागि त सास चाहियो नि त। अनि यो मसरुम पाउडर खाँदै गर्दाखेरि चाहिँ सबै कम हुँदै गएपछि एकचोटि जचाउन जाँदाखेरि चाहिँ डक्टर पनि छक्क पर्नुभयो, तैँले के खाँदैछस् भन्दै गर्दा आज स्टिल उहाँ पनि मसँग आबद्ध हुनुहुन्छ, मतलब प्रोडक्ट खानुहुन्छ। बिजी मान्छेहरूले त बिजनेस गर्ने होइन, तर हेल्दी हुनको लागि एभ्री डक्टर पनि दुबई जस्तो एकदमै राम्रो ठाउँको डक्टरहरू पनि प्रोडक्ट चाहिँ युज गर्नुहुन्छ। अनि यसरी नै चाहिँ हामीले प्रोडक्टलाई धेरै नै विश्वास गरेको। तर भन्दै गर्दाखेरि चाहिँ जहिले पनि नयाँ व्यक्तिलाई चाहिँ हामीले उहाँलाई सम्झाइरहनुपर्छ, किनभने रियाक्ट गर्छ कि रियाक्ट गरिसकेपछि हामीले उहाँलाई त्यो प्रोडक्ट स्टप गराउनु हुँदैन, कन्टिन्यू गर्ने, बरु कम मात्रा दिने हो कि उहाँको शरीरको अब कस्तो कन्डिसन छ त्यो हेरेर गरियो भने मलाई लाग्छ DXN प्रोडक्ट अझै नेपालमा धेरै नै बढी कन्ज्युमर गर्ने व्यक्तिहरू हुनुहुन्छ यहाँ। हुन्छ, धेरै धेरै धन्यवाद। आज यहाँले आफ्नो अनुभव सेयर गरिदिनु भयो। जति पनि टिभी फुल मस्ती मार्फत गुड मर्निङ DXN हेरेर बसिरहनु भएको छ, उहाँहरूले आफ्नो अनुभव सेयर गरिदिनु भयो। कतिजना के हुन्छ भने आफ्नो समस्या कहाँ जाने, कसलाई भन्ने, कसलाई देखाउने, त्यो अन्यलमा हुन्छ कि एउटा सानो बोलीले मात्रै आफ्नो अनुभव सेयर गर्दा मात्रै उहाँलाई ठुलो सहयोग हुन सक्छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि। गुड मर्निङ DXN। यदि तपाईँ पनि DXN ब्रान्डका सामग्री र यसको प्रयोग कसरी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने आफ्नो जिज्ञासा र स्वास्थ्य समस्या यस भिडियोमा कमेन्टको रूपमा छोड्न सक्नुहुनेछ। हामी तपाईँको समस्या अनुभवी लिडरद्वारा समाधान गर्नेछौँ।